विवादका बीच राष्ट्रिय चिकित्सा शिक्षा विधेयक प्रतिवेदन संसदमा प्रस्तुत। भक्तपुर स्थित नेपाल इन्जिनियरिङ कलेजमा चरम अनियमितता भएको संसदीय उपसमितिको ठहर। थप छानबिनका लागि कार्यदल गठन। पुनर्वास प्रक्रिया टुङ्ग्याएर मात्रै पश्चिम सेती आयोजना अघि बढाउनु पर्ने सरकारी कार्यदलको निष्कर्ष। लगानी भने अझै अनिश्चित। प्रदेश 2 का आर्थिक मामिला तथा योजना मन्त्री विजय यादवद्वारा सचिवमाथि कोटपिट अनर्गल प्रचार गरिएको मन्त्रीको भनाई। ब्रेक्जिट प्रक्रियाको असफल लोकतन्त्रमाथिको विश्वासमा गम्भीर सङ्कट र अक्षम्य गल्ती हुने बेलायती प्रधानमन्त्री मेको भनाई। आफ्नो प्रस्तावमा समर्थन गर्न सांसदहरूलाई आग्रह। र विभागीय नेपाल पुलिस खप्तड गोल्ड कप फुटबलको सेमिफाइनलमा प्रवेश। शहीद स्मारक ए डिभिजन लिग विजेता मनाङ 1-0 पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट। राष्ट्रिय चिकित्सा शिक्षा विधेयकको प्रतिवेदन संसदमा पेश भएको छ। शिक्षा तथा स्वास्थ्य समितिका सभापति जयपुरी घरतीले विधेयक पेश गर्नुभएको संघीय संसद सचिवालयका सहायक प्रवक्ता केशव अर्यालले बताउनुभयो। समितिको गत पुस 25 गतेको बैठकले प्रतिवेदन बहुमतले पारित गरेको थियो। समितिले तयार बनाएको प्रतिवेदनमा ऐन लागू भएको 10 वर्षपछि मुलुकका सबै मेडिकल कलेज गैर नाफामूलक हुने व्यवस्था समेटिएको छ। सो विधेयकमाथि समितिको निर्णयमा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले भने फरक मत राखेको थियो। समितिले प्रतिवेदन अनुमोदन गरेसँगै आफ्ना माग सम्बोधन नभएको भन्दै त्रिवी शिक्षण अस्पतालका प्राध्यापक डाक्टर गोविन्द केसी इलाम पुगेर 16औं चरणको अनसन सुरु गर्नुभएको छ। अनसनको 5औं दिन जारी रहँदा उहाँको स्वास्थ्य अवस्था भने बिग्रदै गएको उपचारमा संलग्न चिकित्सकको भनाइ छ। प्रभावित बासिन्दालाई पुनर्वासको ग्यारेन्टी गरेर मात्रै पश्चिम सेती जलविद्युत आयोजना अघि बढाउनु पर्ने सरकारी एक कार्यदलले निष्कर्ष निकालेको छ। प्रभावितलाई पुनर्वास लगायत प्राविधिक विषयमा मुख्य समस्या देखिएपछि चिनिया कम्पनी 3 गर्जेस बाहिरिएको थियो। 3 गर्जेस बाहिरिएपछि आयोजना अध्ययन गर्न गठित कार्यदलले पुनर्वास प्रक्रिया पहिला टुङ्ग्याउनु पर्ने निष्कर्ष निकालेको हो। लगानी बोर्ड स्रोतले भन्यो, पुनर्वास प्रक्रिया सरकारी पहलमा टुङ्गियो भने लगानी सम्झौतामा थप रकम दाबी गर्न सकिन्छ। 750 मेगावाट क्षमताको सो आयोजनामा 3 गर्जेस बाहिरिएपछि लगानी बोर्डको उच्चस्तरीय बैठकले थप अध्ययनका लागि ऊर्जा मन्त्रालयका तत्कालीन सहसचिव दिनेश घिमिरे संयोजकत्वमा कार्यदल गठन गरेको थियो। आयोजनाबाट सुदूरपश्चिमका करिब 1400 घर परिवार विस्थापित हुने अनुमान गरिएको छ। प्रभावितलाई पुनर्वासको व्यवस्थापनसँगै 750 मेगावाटको क्षमतालाई अझै बढाउने तथा आयोजना जलाशय युक्त बनाउने गरी प्रतिवेदन तयार पारिएको कार्यदलका एक सदस्यले बताए। कार्यदलले सो प्रतिवेदन केही दिनभित्रै लगानी बोर्डमा बुझाउने तयारी गरेको छ। झण्डै 20 वर्षदेखि चर्चामा रहेको आयोजनामा पछिल्लो पटक 3 गर्जेस पनि बाहिरिएपछि लगानी सम्बन्धी भने अन्यल बढेको छ। लगानी बोर्डका कार्यकारी प्रमुख CEO महाप्रसाद अधिकारीले भने सरकारी कार्यदलले दिएको सुझावका आधारमा मात्रै लगानी सम्बन्धी निर्णय गर्ने जानकारी दिनुभयो। 750 मेगावाट क्षमताको सो आयोजनामा करिब 2 खर्ब रुपियाँ लाग्ने अनुमान गरिएको छ। प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिले भक्तपुरको चाँगुनायन स्थित नेपाल इन्जिनियरिङ कलेजमा भएको अनियमितता निरूपणका लागि पोखरा विश्वविद्यालयका इन्जिनियर संकायका डिनको संयोजकत्वमा कार्यदल गठन गर्ने निर्णय गरेको छ। समितिको आज बसेको बैठकले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सहसचिव, कलेजका प्रमुख, चाँगुनायन नगरपालिकाका प्रमुख र जिल्ला प्रशासन कार्यालय भक्तपुरका प्रमुख रहने गरी 5 सदस्यीय कार्यदल बनाउने निर्णय गरेको हो। कलेजमा भएको आर्थिक अनियमितताबारे छानबिनका लागि समितिले यसअघि सदस्य योगेश भट्टराईको संयोजकत्वमा हितबहादुर तामाङ र उमेश श्रेष्ठ सम्मिलित उपसमिति गठन गरेको थियो। वर्तमान सञ्चालक समिति व्यापक आर्थिक अनियमिततामा फँसेको निष्कर्षसहित कलेजलाई व्यवस्थित सञ्चालनका लागि गैरनाफामूलक मोडलमा सञ्चालन आवश्यक रहेको सुझावसहितको प्रतिवेदन उपसमितिले आज समितिमा बुझाएको हो। समिति सभापति जयपुरी घरतीलाई प्रतिवेदन बुझाउँदै सदस्य योगेश भट्टराईले कलेजमा आर्थिक अनियमितता चरम रूपमा रहेको बताउनुभयो। माइनेटहरू यस्तो बनाएको छ, त्यहाँको सञ्चालक समितिको अध्यक्षले 1.5 करोडसम्म खर्च गर्न पाउने, त्यसको बिल भरपाई केही पनि चाहिँदैन, त्यसको अडिट पनि गर्नु पर्दैन भन्ने माइनेट छ कि माइनेटमै त्यस्तो लेखा छ। अनि सञ्चालक समितिको अध्यक्षलाई र उहाँको श्रीमतीलाई अस्ट्रेलिया आउने जाने वर्षमा 3टा टिकट पनि दिने, 3 पटकको भ्रमणको टिकट पनि दिने, यस्तो पनि निर्णय गरेको छ। त्यसैले यो विदिती छ। करिब 2200 विद्यार्थी र 200 कर्मचारी रहेको कलेजलाई आगामी 15 दिनभित्र नयाँ मोडलका साथ सञ्चालनका लागि सुझाव दिन कार्यदल बनाउने निर्णय समितिले गरेको हो। कार्यदलले सुझाव सहितको प्रतिवेदन शिक्षा मन्त्रालयमा बुझाउने समिति सदस्य भट्टराईले जानकारी दिनुभयो। कलेजमा भएको भ्रष्टाचारबारे छानबिन गर्न चार्टर्ड एकाउन्टेन्टको अध्यक्षतामा 5 सदस्यीय कार्यदल बनाउन पनि समितिले निर्देशन दिएको छ।
प्रदेश 2 का सचिव विद्यानन्द झाले आर्थिक मामिला तथा योजना मन्त्री विजय यादवले आफूमाथि हातपात गरेको आरोप लगाउनु भएको छ। संघीय सरकारको सशर्त अनुदान अन्तर्गतको गरिबी निवारणमा उद्यम कार्यक्रमका लागि मन्त्रीले सिफारिस गरेको एनजिओ आफूले छनौट नगरेपछि कार्यकक्षमा बोलाएर मन्त्री यादवले कुटपिट गरेको सचिव झाले बताउनुभयो। सबलाई थाहा छ म फेयरली काम गर्छु भनेर कम्पिटिसन पनि यसपालि बढी भएको कारण पनि त्यही हो के। उहाँहरूले दुई तीनजना अरू पनि भन्नुभएको थियो, म सबलाई चाहिँ माइल्डली चाहिँ सुनेको थिएँ, म गर्छु त भनेको थिएन। अनि त्यो एकदम उचित मूल्याङ्कन भएको छ। को पऱ्यो आई डोन्ट नो। उहाँको एउटा एनजिओ उहाँले पैसा बुझिदिएको एनजिओ चाहिँ पर्दै परेन। अब पैसा बुझिसकेको छु, मलाई अहिले सुरु गर्नुभयो त्यही कुरोबाट मैले पैसा बुझिसकेको छु, तपाईँले तिर्नुहोस् पैसा भन्नु हो, तपाईँले तिर्नुपर्छ त्यो पैसा नगरेको बापत। मैले तपाईँले बुझेको पैसा तपाईँ तिर्नु हो नि, तपाईँले बुझेको पैसा म किन गरिदिन्थेँ भन्ने बित्तिकै चट्कन लगाउन थालिहाल्नु। अनि सभामुखजीहरूले कसरी ठोक्नु विजय यादव अर्थमन्त्री मन्त्रीबाट कुटिएका सचिवलाई प्रहरीले नियन्त्रणमा लिएको छ। सचिव झालाई मन्त्रीले कुटपिट गरेको भन्दै कर्मचारीले भने धरना दिएका छन्। मन्त्री कोठामै थुनिएपछि सचिव झालाई प्रहरीले नियन्त्रणमा लिएको हो, तर मन्त्री यादवले भने सचिवमाथि आफूले हातपात नगरेको दाबी गर्नुभएको छ। एकदम जोरले बोलेपछि शिक्षा मन्त्रीजी आएपछि मन्त्रीको अस्तर हुन्छ त्यो अनुसारको म गर्छु र तपाईँ अहिले जानु होइन। म लोकल भएर ब्युरोक्रेसी कहीँ लोकल हुन्छ। 3 जना हामी भित्रै छौँ, सभामुख लगायत छ। त्यसपछि यहाँ बाहिर आएर त्यो गर्यो हो। अब मैले कुट्यो होइन, न मलाई हानेछ न मैले हाने। वन तथा वातावरण मन्त्रालय अन्तर्गत वन अनुसन्धान तथा तालिम केन्द्रमा उपमहानिर्देशक रहेका झालाई गत असोजमा प्रदेश 2 को उद्योग, वन, पर्यटन तथा वातावरण मन्त्रालयको सचिवका रूपमा खटाइएको थियो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले विद्यार्थी संगठनका नेताहरूलाई महाधिवेशन केन्द्रित गतिविधि नरोक्न निर्देशन दिनुभएको छ। पार्टीले दिएको म्याद सकिन केही दिन मात्र बाँकी रहेका बेला सभापतिलाई भेट्न पुगेका नेविसङ्घ नेताहरूलाई देउवाले महाधिवेशनको गतिविधि जारी राख्न निर्देशन दिनुभएको हो। दोस्रो पटक थपिएको नेविसङ्घको म्याद आगामी माघ 2 गते सकिँदैछ। माघ 10 मा बस्ने कांग्रेस केन्द्रीय समितिको बैठकले नेविसङ्घबारे ठोस निर्णय लिने भन्दै देउवाले माघ 2 देखि 10 सम्मको बाधा अड्काउ फुकाउन पदाधिकारीको बैठक डाक्ने आश्वासन दिनुभएको नेविसङ्घ केन्द्रीय सदस्य सुशील भट्टले जानकारी दिनुभयो। बुढानीकट्टामा भएको भेटमा नेविसङ्घ महामन्त्री कुन्दनराज काफ्लेले 14 जिल्लामा अधिवेशन सकिएको र मुगुमा पनि उद्घाटन सत्र सुरु भएको जानकारी गराउनु भएको थियो। उहाँले नेविसङ्घको 12औं महाधिवेशन अहिलेकै कार्यसमितिले गर्ने वातावरण बढाउन देउवासँग आग्रह गर्नुभयो। नैनसिंह महर नेतृत्वको नेविसङ्घको दोस्रो पटक थप गरिएको म्याद माघ 2 गते सकिँदैछ। माघ 2 गतेसम्म कांग्रेसले कुनै निर्णय नगरे विधानतः नेविसङ्घ विघटन हुनेछ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। मुलुकमै पहिलो पटक चिया खेती सुरु भएको र पर्यटकीय पर्याय बनेको इलामको ऐतिहासिक चिया बगान उजाडिँदै जाँदा सरकारवालाले चिन्ता जनाएका छन्। इलाम सदरमुकाम टुँडीखेलको विकल्प खोज्ने क्रममा नगरपालिकाले पछिल्लो समय बजार नजिकैको चियाबारीको एक हिस्सा मैदानमा परिणत गर्ने सम्मको प्रस्ताव अघि सारेको छ। चिया बगानलाई मैदानमा परिणत गर्ने स्थानीय सरकारको प्रस्तावको सर्वत्र विरोध हुन थालेको छ। इलामबाट सहकर्मी विप्लव भट्टराईको यो रिपोर्ट। ठूलो क्षेत्रफलमा फैलिए पनि आम्दानी लिन नसक्ने भएपछि चिया बगान स्थानीय सरकारको निशानामा त परेकै छ, बगानको जिम्मा लिएको संघाई ग्रुपले समेत चित्त बुझ्दो शेयर गर्न सकेको छैन। चिया बगानको ऐतिहासिकता जोगाउनु पर्ने तर्क इलाम क्याम्पसका प्राध्यापक केशबहादुर राईको छ। संरक्षण गर्ने, तर यो अहिलेको जस्तो नाङ्गेझार बनाएर चिया चाहिँ होइन, चियालाई सुधार गर्नुपर्ने, चिया रोपेर यसलाई फेरि पुनर्जीवन दिएर हरियाली बनाएर यसको विकल्पमा अन्य ठाउँका चियाबारीहरू मासेर अन्य काम गर्न सकिन्छ होला। इलाम क्याम्पसकै प्राध्यापक उपेन्द्र आचार्य पनि चिया बगानको ऐतिहासिकता र महत्त्वमाथि खेलवाड गर्न नहुने धारणा राख्नुहुन्छ। लिजमा दिएको छ, त्यो लिजको समयावधि कति हो, समयावधिलाई बरु कटौती गरेर राज्यले नै सञ्चालन गरे चाहिँ चियाको विकास र विस्तारमा सहयोग हुने थियो। विभिन्न क्षेत्रबाट चर्को विरोध आएपछि नगरपालिकाले यो विषयलाई थाती राखे पनि बगान व्यवस्थापनको पक्षमा भने गम्भीर चिन्ता व्यक्त गरेको छ। नगर प्रमुख महेश बस्नेतले कुनै पनि हालतमा यो चिया बगानलाई नाङ्गिन नदिने धारणा राख्नुभयो। तत्काल चिया बगानलाई मासेर स्टेडियम बनाइहाल्ने योजना नरहे पनि विकल्पको रूपमा लिनुपर्ने अवस्था भने आएको प्रमुख बस्नेतको भनाइ छ। फुटबल ग्राउन्डको विकल्प के हुन सक्छ, त्यो विविध क्षेत्रमा खोजी भइरहेको छ। त्यसो त निजीकरण गरिएका निगम अन्तर्गतका 7वटा चिया कारखाना मध्ये इलाममा रहेका सबै बगानको संरक्षण हुन नसकेको गुनासो आउने गरेको छ। तर 1920 सालमा नै स्थापना भएको चिया बगान मुलुककै लागि इतिहास भएको भन्दै धेरैले चासो चिन्ता व्यक्त गरेका छन्। 125 एकड क्षेत्रफलमा फैलिएको यो चिया बगानमा यसअघि पनि संघाई
ग्रुप र नगरपालिका बीच पूर्वाधार विकासका क्रममा दोहोरी नचलेको होइन। इलाम र झापाका 7वटा बगानका लागि सरकारसँग 65% शेयर किनेको संघाई ग्रुपले उति बेला 26 करोड 65 लाख रुपियाँ तिरेको जनाएको छ। निगम डुब्नै लागेको बेला आफूहरूले लिएर संरक्षण गरेको संघाई ग्रुपका अध्यक्ष सुभाष संघाईको भनाइ छ। 155 वर्ष इतिहास बोकेको चिया बगानलाई पर्यटकीय र आर्थिक विकास गर्ने चुनौती बढेको छ। चिया बगानमा पूर्वाधार निर्माणका लागि योजना बनाउनु भन्दा थप हराभरा बनाएर इलामको शान जोगाउन आवश्यक छ। रेडियो कान्तिपुरका लागि विप्लव भट्टराई, इलाम। अन्तर्राष्ट्रिय मानव अधिकारवादी संस्था एमनेस्टी इन्टरनेसनलले नेपालमा छाउपडी प्रथालाई निर्मूल पार्न अभियान सञ्चालनमा सरकारको ध्यानाकर्षण गराएको छ। महिनावारी भएको समयमा छाउपडी बार्ने प्रचलन विभेदकारी र खतरनाक भएको भन्दै एमनेस्टीले यस्तो प्रथालाई आपराधिक गतिविधिमा राख्ने र प्रचलन मान्नेलाई उचित परामर्श आवश्यक रहेको सुझाएको छ। एमनेस्टी नेपालका लागि निर्देशक निरञ्जन थपलियाले सुदूरपश्चिममा छाउ प्रथाका कारण छाउ घरमा बस्ने महिलाले विभिन्न कारणले अकालमै ज्यान गुमाउने गरेको घटनाहरू सार्वजनिक भइरहँदा सरकार समयमै गम्भीर हुनुपर्ने बताउनुभयो। सुदूरपश्चिमका विभिन्न जिल्लाहरूमा छाउ बार्ने प्रचलन अझै विद्यमान रहेको भन्दै यसलाई आपराधिक गतिविधिमा राखी कडा कारवाही गरे यस्ता दुर्घटनामा कमी आउन सक्नेतर्फ एमनेस्टीले सरकारको ध्यानाकर्षण गरेको छ। गत साता मात्रै छाउ गोठमा निसासिएर आमा र 2 बालकको ज्यान गएको थियो। रूपन्देहीको सिद्धार्थनगर नगरपालिका 10 शङ्खरापुरमा प्रहरी कारबाहीमा मारिएका व्यक्ति मोस्ट वान्टेड रहेको खुलेको छ। गस्तीमा खटिएको प्रहरी टोलीमाथि अकस्मात गोली प्रहार भएपछि जवाफी कारबाहीमा मारिएका व्यक्ति हत्या अभियोगमा जेलबाट भागेका अभियुक्त केदार साहनी भएको प्रहरीले जनाएको छ। सिद्धार्थनगर नगरपालिका 6 का साहनी नेपालमा अपराध गरेर भारतमा लुक्दै आएको प्रहरीको दाबी छ। भन्सार क्षेत्रमा चोरी तस्करीको धन्दा चलाउँदै आएका साहनीमाथि भैरवाका अधिकांश आकाश गुरुङको हत्याको आरोप छ। 2071 सालमा गुरुङको अपहरणपछि उनले नवलपरासी पुर्याएर हत्या गरेको खुलेको प्रहरीले जनाएको छ। गुरुङको हत्या अघि साहनी हात हतियार तथा खरखजना मुद्दामा जिल्ला कारागार कपिलवस्तुमा थिए। कैद सजाय भोगिरहेका साहनी 2066 मा माघ 2 गते अन्य 6 कैदीसहित सुरुङ खनेर भागेका थिए। जेलबाट भागेको 2 महिनापछि पुनः पक्राउ परेका साहनी हात हतियार तथा कैदी भागेको बगाइएको मुद्दामा 5 वर्ष कैद सजाय भुक्तान गरेर रिहा भएको प्रहरी रेकर्डले देखाएको छ। बम विस्फोट, कर्तव्य ज्यान तथा फिरौती सम्बन्धी मुद्दा लागेका साहनीले गैराती 12 बजे प्रहरीमाथि गोली चलाएपछि तत्कालै उनीमाथि जवाफी कारबाही गरिएको प्रहरीको भनाइ छ। उनको साथबाट प्रहरीले एक थान अटोमेटिक लोडेड पिस्तोल तथा UP 53H 2028 नम्बरको मोटरसाइकल समेत बरामद गरेको छ। हेल्थ असिस्टेन्ट सङ्घ नेपालले आज काठमाडौँमा गरेको प्रदर्शनका क्रममा प्रहरीले धरपकड गरेको छ। सङ्घले आन्दोलनका क्रममा आज माइतीघरबाट र्याली निकालेर बानेश्वर चोकमा पुगेर फेरि माइतीघरमा धरना दिएको थियो। धरनापछि स्वास्थ्य मन्त्रालय परिसरमा प्रवेश गर्न खोज्दा प्रहरीले धरपकड गरेको सङ्घका कार्यवाहक अध्यक्ष दिपेन्द्र खड्काले बताउनुभयो। धरपकडका क्रममा 4 जना घाइते भएका छन्। उनीहरूको ट्रमा सेन्टरमा उपचार भइरहेको सङ्घले जनाएको छ। गत 24 गतेदेखि सङ्घले सुरु गरेको आन्दोलन जारी राखेको छ। मन्त्री परिषदमा पुगेको स्वास्थ्यको नयाँ संरचनामा स्वास्थ्य चौकीको नेतृत्व सिनियर अहेवाले पनि पाउने व्यवस्था गरिएको हेल्थ असिस्टेन्टहरू आन्दोलित बनेका छन्। हुन्डी कारोबारमा संलग्न रहेको आरोपमा मोरङ प्रहरीले एक सहकारी संस्थाका अध्यक्षसहित 3 जनालाई पक्राउ गरेको छ। हुन्डी कारोबारमा संलग्न रहेको आरोपमा विराटनगर 7 स्थित आस्था नेपाल बहुउद्देश्य सहकारी संस्थाका अध्यक्ष 32 वर्षीय राजेश हेडा, व्यवस्थापक 41 वर्षीय दीपक कुमार कर्ण र कर्मचारी 25 वर्षीय सुमित शाहलाई पक्राउ गरेको प्रहरी नायब उपरीक्षक घनश्याम श्रेष्ठले बताउनुभयो। स्रोत नखुलेको 68,57,600 रुपियाँ समेत सहकारीबाट बरामद भएको प्रहरीले जनाएको छ। अनुसन्धानका लागि विराटनगर 12 घर भएका सहकारीका व्यवस्थापक कर्णलाई नियन्त्रणमा लिएको उहाँले बताउनुभयो। प्रदेश 5 का मुख्यमन्त्री शङ्कर पोखरेलले प्रदेश सरकारको गाडी खरिदमा भएको दुरुपयोग विरुद्ध कानुनी र प्राविधिक ज्ञान लिएर मात्रै बोल्न सांसदहरूलाई आग्रह गर्नुभएको छ। प्रदेशसभा बैठकमा कांग्रेस सांसदहरूले उठाएका प्रश्नको जवाब दिँदै उहाँले आरोपका भरमा कोही भ्रष्टाचारी नहुने भन्दै प्रदेशमा सार्वजनिक लेखा समितिले छानबिन थालेकाले अब सो समिति नै जिम्मेवार र जवाबदेही हुने दाबी गर्नुभयो। कतिपयमा सार्वजनिक खरिद ऐनका कारण समस्या भएको भन्दै मुख्यमन्त्री पोखरेलले अब त्यसलाई सहज बनाउन लाग्नुपर्ने समेत बताउनुभयो। यसअघि कांग्रेस सांसदहरूले प्रदेश सरकारका मन्त्रालय तथा प्रदेश सभाले किनेका गाडीमा भएको अनियमितताबारे प्रश्न गरेका थिए।
छात्रालाई यौन दुर्व्यवहार गरेको आरोपमा प्रहरीले पूर्वी नवलपरासीको गैंडाकोट स्थित एक विद्यालयमा शिक्षकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा गैंडाकोट नगरपालिका 11 भेडाबारी स्थित मुकुन्द सेन बोर्डिङ स्कुलका प्रधानाध्यापक राजेन्द्र पौडेल छन्। कक्षा 10 मा अध्ययन र छात्रामाथि दुर्व्यवहार गरेको उजुरीपछि इलाका प्रहरी कार्यालय गैंडाकोटबाट खटिएको टोलीले पौडेललाई पक्राउ गरेको हो। पौडेल विरुद्ध थप अनुसन्धान भइरहेको प्रहरी निरीक्षक लोकबहादुर जीसीले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब खोटाङ डायरीको पालो। खोटाङ डायरीमा डम्बर सिंह राईको नमस्कार। दिक्तेल रूपाकोट मझगढी नगरपालिकाको पर्यटनको केन्द्रबिन्दु रूपाकोट र धार्मिक तथा पर्यटकीय क्षेत्र मझगढी क्षेत्रको जग्गा व्यक्तिको नाममा भएको खुलासा भएको छ। नगरपालिकाले हालै गरेको अध्ययनमा त्यस्तो पाइएको हो। रूपाकोट क्षेत्रमा नगरपालिकाले खटाएको नापी विभागका कर्मचारीको विवरण अनुसार दिक्तेल स्थित लेखनाथ आचार्य र गोविन्दराज आचार्यको नाममा पानीको मुहान सहित झण्डै 80 रोपनी भन्दा बढी जग्गा दर्ता भएको पाइएको छ। सो जग्गा 2066 साल साउन 2 गते व्यक्तिको नाममा आएको देखिन्छ। पराहा पोखरी गाउँपालिकाले 5 वर्ष आवधिक योजना निर्माण सुरु गरेको छ। गाउँपालिकालाई समृद्ध बनाउन 5 वर्ष आवधिक योजना निर्माण सुरु गरिएको गाउँपालिका उपाध्यक्ष गोमा मगरले बताउनु भयो। सडक, कृषि, विद्युत, पर्यटन, प्राकृतिक स्रोत, जीविकोपार्जन, सामाजिक विकास लगायतलाई प्राथमिकतामा राखिएको छ। आवधिक योजना काठमाडौँ स्थित स्कलर नेपालको प्राविधिक सहयोगमा निर्माण भइरहेको हो। खोटाङको जाल्पामा लाटोकोसेरो तथा हुचिल उत्सव हुने भएको छ। दिक्तेल रूपाकोट मझगढी नगरपालिका 12 जाल्पामा माघ 18 र 19 गते उत्सव हुने भएको हो। ओडा कार्यालय र प्रकृतिको साथी नामक गैर सरकारी संस्थाको आयोजनामा उत्सव हुने मूल आयोजक समितिका संयोजक विकास राईले बताउनु भयो। उत्सवमा चरा अवलोकन, लाटोकोसेरो सम्बन्धी लघु म्युजियम प्रदर्शनी लगायत हुने राईले बताउनु भयो। ऐसिलो खर्क गाउँपालिकाको ऐसिलो खर्क बजारमा हालै भएको स्वास्थ्य शिविरमा स्तन क्यान्सरका 8 बिरामी फेला परेका छन्। स्वास्थ्य मन्त्रालय उपचारात्मक महाशाखाको आयोजनामा गरेको स्वास्थ्य शिविरमा स्तन क्यान्सरको लक्षण भएका 8 बिरामी फेला परेका हुन्। सो शिविरमा स्त्री रोग, दाँत, आँखा, नसा, बात, दम, छाला लगायतका समस्या भएका 509 जना बिरामीले स्वास्थ्य सेवा लिएको आयोजकले जनाएको छ। हवस् त खोटाङ डायरी आजलाई यति नै। डम्बर सिंह राईलाई बिदा दिनुहोस्। नमस्कार। खोटाङ डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। एउटा खाता खोल्नु थियो, कुन चाहिँ बैंक राम्रो होला? एनसीसी बैंकमा खाता खोल्ने नि। उच्च बचत खाता, वार्षिक ब्याज दर 6.5% आउने रहेछ। 1000 मै खाता खोल्न मिल्ने, 10,000 सम्मको औषधोपचार बिमा पनि पाइदो रहेछ। भिजा डेबिट कार्ड सुविधा, सबै शाखाबाट एपीबीएस सुविधा पनि पाइने। एटीएम नै 74 वटा रहेछ। डिम्याट खाता सुविधा, आस्वा सुविधा सबै भएपछि किन चाहियो अरु? ए त्यसो भए त आजै म एनसीसी बैंक गएर उच्च बचत खाता खोलिहाल्छु नि। NCC Bank, your business bank. कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। कोशी करिडोर प्रसारण लाइन आयोजनामा धरान उपमहानगरपालिकाको अवरोध हटाउने गरी समस्या समाधान गर्न गठित कार्यदलले आजबाट काम सुरु गरेको छ। कार्यदलले 7 दिनभित्रमा समस्या पहिचान गरी समाधानको उपायसहितको प्रतिवेदन प्रदेश 1 का मुख्यमन्त्री समक्ष पेश गर्ने कार्यादेश पाएको छ। धरानको वडा नम्बर 20 मा आफ्नो आयोजना निर्माण गर्नुपर्ने भन्दै उपमहानगरपालिका कार्यालयले आयोजनामा अवरोध गर्दै आएको छ। सो समस्या समाधानका लागि सुनसरीका प्रमुख जिल्लाधिकारी प्रेम प्रकाश उप्रेतीको संयोजकत्वमा हिजो कार्यदल गठन भएको हो। धरान उपमहानगरपालिकाले प्रस्तावित रुटबाट प्रसारण लाइनको निर्माण गरिएमा स्थापित निर्माणाधीन र पहिचान भएका पर्यटकीय स्थललाई प्रत्यक्ष अप्रत्यक्ष असर पार्ने भन्दै त्यसलाई करिब 200 मिटर पश्चिमबाट लैजान नेपाल विद्युत प्राधिकरणलाई लिखित रूपमै आग्रह गरेको थियो। नेपाल टेलिकमले विभिन्न प्याकेज सहितको विन्टर अफर ल्याएको छ। टेलिकमले ह्यापी विकेन्ड, अल टाइम डाटा प्याक, नाइट टाइम भोल्युम बेस्ड डाटा प्याक, एसएमएस प्याक, विद्यार्थी अफर लगायतका 22 वटा अफरहरू ल्याएको हो। यी अफरहरू आजदेखि आगामी चैत 28 गतेसम्म प्रयोग गर्न सकिने टेलिकमले जनाएको छ। ह्यापी विकेन्ड प्याक अन्तर्गत शुक्रबार, शनिबार र आइतबार प्रत्येक दिन 1 GB डाटा प्रयोग गर्न सकिनेछ। सो प्याक 100 रुपियाँमा खरिद गरेर 7 दिनसम्म प्रयोग गर्न सकिनेछ। अल टाइम डाटा प्याक अन्तर्गत टेलिकमले उपलब्ध गराएका विभिन्न प्याकेजमा 50% थप बोनस डाटा प्रयोग गर्न सकिने टेलिकमले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। यस्तै 15 रुपियाँमा राति 10 बजेदेखि बिहान 6 बजेसम्म अनलिमिटेड डाटा चलाउन पाइने भएको छ। अल टाइम सोसियल मिडिया डाटा प्याक अन्तर्गत सामाजिक सञ्जाल फेसबुक, इन्स्टाग्राम, व्हाट्सएप र ट्विटर चलाउन सकिनेछ। यसमा पनि थप 50% बोनस डाटा उपलब्ध हुनेछ।
डे प्याक अन्तर्गत 6 रुपियाँमा भोइस र डाटा चलाउन मिल्ने छोटाछोटै प्याकेज लिन सकिने टेलिकमले जनाएको छ। अब सेयर साताको पहिलो दिन नेपाल स्टक एक्सचेन्जमा आबद्ध कम्पनीहरूको सेयर कारोबार मापक नेप्से परिसूचकमा गिरावट आएको छ। नेप्से परिसूचक 5.78 अङ्कले घटेर 1175.05 अङ्कमा पुगेको हो। कारोबार भएका उत्पादन नेपाल टेलिकममा आबद्ध अन्य समूह बाहेक बाँकी 8 समूहको उपसूचक घट्दा धितोपत्र बजार प्रभावित बन्यो। आज 37 करोड 29 लाख रुपियाँ बराबरका 11,63,781 किता सेयर किनबेच भएको स्टक एक्सचेन्जले जनाएको छ। सबैभन्दा धेरै नेपाल बैंक लिमिटेड 11 करोड 59 लाख रुपियाँ बराबरको कारोबार गर्यो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। बेलायती प्रधानमन्त्री टेरेजा मेले ब्रेक्जिटको असफलताले प्रजातन्त्रमाथिको विश्वासमा गम्भीर सङ्कट निम्तिने भन्दै सहमतिको प्रयास जारी राख्नु भएको छ। ब्रेक्जिट सम्झौतापछि अन्यल बढिरहेका बेला प्रधानमन्त्री मेले प्रजातन्त्रको साख जगाउन पनि यसलाई समाधान गर्नुपर्ने भन्दै अक्षम्य कदम नचाल्न सबैलाई अपिल गर्नुभएको हो। ब्रेक्जिट सम्झौतामा सहयोग गर्न प्रधानमन्त्री मेले सांसदहरूलाई सहमत गराउन लामो समयदेखि कसरत जारी राख्नु भएको छ। युरोपियन युनियन EUबाट बाहिरिँदा बेलायतलाई कुनै जोखिम नहुने भन्दै प्रधानमन्त्री मेले मुलुकको हितका लागि भए पनि ब्रेक्जिटमा सहयोग गर्न असहमत सांसदहरूलाई अपिल गर्नुभएको बीबीसीले उल्लेख गरेको छ। प्रधानमन्त्री मेले प्रस्तुत गरेको ब्रेक्जिट सम्झौता बेलायतको पक्षमा नभएको भन्दै अधिकांश सांसदहरूले विरोध गर्दै आएका छन्। सांसदहरूले ब्रेक्जिट सम्झौतामा सहमति जनाउनु पर्ने व्यवस्था भए पनि सांसदहरूको सहमति या विमतिमै पनि बेलायत आगामी मार्च 29 मा औपचारिक रूपमा EUबाट छुट्टिने तय भइसकेको छ। कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। पल्सर शहीद स्मारक A डिभिजन लिग विजेता सिग्नेचर मनाङ मर्स्याङदी क्लबलाई हराउँदै विभागीय टुली नेपाल पुलिस क्लब तेस्रो संस्करणको नेपाल आई सुदूरपश्चिम खप्तड गोल्ड कप फुटबलको सेमिफाइनलमा प्रवेश गरेको छ। धनगढी क्षेत्रीय रङ्गशालामा भएको खेलमा मनाङमाथि 1-0 को जित दर्ता गर्दै पुलिस प्रतियोगिताको अन्तिम 4 मा प्रवेश गरेको हो। पहिलो हाफ गोलरहित बराबरीमा सकिए पनि दोस्रो हाफको 70औं मिनेटमा निरकुमार राईले पुलिसका लागि निर्णायक गोल गरे। मनाङले दोस्रो हाफमा पाएको गोलको अवसर खेर फालेको थियो। सेमिफाइनलमा पुलिसको भेट CMG सङ्कटा र क्यामरुनी क्लब अफिन्सको विजेतासँग हुनेछ। प्रतियोगितामा भोलि रुसलान 3 स्टार र च्यासल युथ क्लब बीच प्रतिस्पर्धा हुनेछ। 3 स्टार सिधै क्वार्टर फाइनल खेल्न लागेको हो। च्यासलले भने पहिलो खेलमा दिल्ली युनाइटेडलाई हराएको थियो। अखिल नेपाल फुटबल सङ्घ एन्फाले आफूमाथि लागेको आरोप सहित विभिन्न 10 एजेन्डामा छलफल गर्न केन्द्रीय कार्यसमितिको बैठक बोलाएको छ। बैठक आगामी माघ 3 गते काठमाडौँमा हुने प्रवक्ता किरण राईले जानकारी दिनुभयो। एन्फाको वर्तमान नेतृत्वले निर्वाचनमा आर्थिक अनियमितता गरेको आरोप लगाउँदै विभिन्न जिल्ला फुटबल सङ्घले अडियो टेप सार्वजनिक गरिसकेका छन्। काठमाडौँ, ललितपुर, भक्तपुर र धादिङ जिल्लाका अध्यक्षले सो प्रकरणबारे छानबिनको माग समेत गरेका छन्। कार्यसमिति बैठकमा विराटनगरमा आगामी फागुनमा आयोजना हुने साफ महिला फुटबल च्याम्पियनसिप, महिला टोलीको पुरस्कार, मुफसलमा हुने फुटबल प्रतियोगिताको वर्गीकरण लगायत विषयमा छलफल हुने प्रवक्ता राईले बताउनुभयो। त्यस्तै साधारण सभा र फिफा फरवार्डको CEO को विषय पनि एजेन्डा तय भएको छ। बैठकमा लामो समयदेखि थाँतिरहेको वरिष्ठ उपाध्यक्ष चयनको एजेन्डाले पनि प्रवेश पाएको छ। यद्यपि त्यस विषयलाई छुट्टै एजेन्डा बनाउने या विविध अन्तर्गत छलफल गर्ने भन्नेबारे एन्फाले निर्णय गरिन सकेको राईले बताउनुभयो। थाइल्यान्डमा जारी स्मास महिला T20 क्रिकेट प्रतियोगितामा नेपालले लगातार दोस्रो जित हात पारेको छ। पहिलो खेलमा हिजो चीनलाई 10 विकेटले पराजित गरेको नेपालले आफ्नो खेलमा आज मलेसियालाई 6 विकेटले पराजित गर्यो। आजको जितले नेपालको अघिल्लो चरण प्रवेशको सम्भावना बलियो बनेको छ। बैंकक स्थित ट्रायथाई क्रिकेट मैदानमा मलेसियाले दिएको 62 रनको मध्यम लक्ष्य नेपालले 22 बल बाँकी छँदै 4 विकेट गुमाएर भेटाए। नेपालको जितमा रोमा थापाले नट आउट 20 रन बनाइन् भने सीता राणा मगरले 16 रनको योगदान गरिन्। ममता कुमारी चौधरीले नट आउट 9 रन बनाउँदा काजल श्रेष्ठ र इन्दु वर्मा 3 रनमा आउट भए। सरिता मगर 0 रनमा रन आउट भइन्। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको मलेसिया 19.3 ओभरमा 61 रनमा अल आउट भएको थियो। नेपालको कसिलो बोलिङ सामु कमजोर देखिएको मलेसियाका लागि सियोजिन ईले 12 र युसरिना याकोबले 11 रन जोडे। उसका अन्य ब्याट्समन्सले दोहोरो स्कोरको अङ्क छुन सकेनन्। सरिता मगरले 4 तथा नेरी थापा, कविता कुँवर र इन्दु वर्माले 1-1 विकेट लिए। मलेसियाका 3 ब्याट्समन रन आउट भए। 10 टोली सहभागी प्रतियोगिताको समूह A मा रहेको नेपालले भोलि UAE र समूह चरणको अन्तिम खेलमा बुधबार आयोजक थाइल्यान्डको A टोलीसँग प्रतिस्पर्धा गर्नेछ। समूहको शीर्ष 2 टोली सेमिफाइनल प्रवेश गर्नेछन्। हवस् त प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी रमेश र म अनिल बिदा माग्छौँ। नमस्कार।